हुन्छ। नमस्कार श्रोतावृन्द, म गोजमो पार्टीका प्रमुख प्रवक्ताको हैसियतले आज जनता जनार्दन सम्मुखमा फेरि यस प्रकारले देखा परेको छु। विषय चाहिँ के छ भने हालैमा हाम्रा दार्जिलिङ संसदीय क्षेत्रका एमपी महोदय राजु विष्टजीले संसदमा कतिपय कुराहरू हाम्रो सम्बन्धमा राख्नुभएको छ र यसपल्ट उहाँले राख्नुभएको बुँदाहरू निकै धेरै नै छन्। अनि मैले यहाँ आज हजुरहरूको समक्ष सधैँ जस्तो बोलेर आफ्नो विचारहरू प्रकट गर्न लागिरहेको छुइनँ। म आज बुँदाहरू नछुटियोस् भनेर धेरै लाइनहरू चाहिँ पढेर तपाईँहरूको समक्षमा म राख्न चाहन्छु। र हालैमा संसद महोदयले गोर्खा समुदायको लङ पेन्डिङ डिमान्डको बारेमा हाम्रो हक र इतिहासहरू बारे अत्यन्तै सठिक विषयहरू राखिदिनु भएकोमा हार्दिक धन्यवाद उहाँलाई हामी चढाउन चाहन्छौँ। विशेष गरिकन गोजमो पार्टीको तर्फबाट पनि यसपल्ट उहाँले राख्नुभएका बुँदाहरू अत्यन्तै टु द पोइन्ट र विस्तृत थियो। हामी दार्जिलिङ कालिम्पोङ तराई डुवर्सका बासिन्दाहरूको पैतृक भूमि तथा किपटको उहाँ अब धेरै वाकिफ भएको थाहा लाग्यो। यहाँ हाम्रो किपटको बारेमा उहाँलाई धेरै कुराहरू थाहा भएको र उहाँ रिफाइन्ड भएको जस्तो बुझ्नमा आयो। संसदमा यतिका धेरैपल्ट कुरा राख्न पाउने अनि कुरा राख्ने सायद प्रथम एमपी उहाँ बन्नुभएको छ दार्जिलिङबाट। तर संसद बाहिर भित्रका ती विशिष्ट निकायहरू जहाँ गरिनुपर्ने कार्य विषय हामीले कति महत्त्व दिँदैछौँ यो चाहिँ प्रश्नको विषय छ। देशको प्रभुसत्ता, भित्री अनि बाह्य सुरक्षालाई पनि ध्यानमा राख्दै हाम्रो जाति समुदायको आफ्नो अस्तित्व सुरक्षा समेतको निकासको व्यवस्था गर्नुपर्ने अवस्थामा हामी अहिले छौँ। दार्जिलिङका सांसद महोदयले राख्नुभएका बुँदाहरू मध्येमा 11 लेफ्ट आउट कम्युनिटीलाई झट्ट एसटीको दर्जा दिनुपर्ने समेत कुरा राखिएको छ। अति विश्वस्त सूत्रबाट थाहा पाइए अनुसार आजको परिस्थितिमा केन्द्र सरकार बोर्डर इलाकाहरूमा राज्य निर्माण गर्ने सोचमा छैन भनिएको छ। यो विश्वस्त सूत्रबाट थाहा लागेको कुरा हो। अत्यन्तै विश्वस्त सूत्रबाट यो पनि थाहा लाग्न गएको छ कि भारतीय गृह मन्त्रालयले फेरि पनि पश्चिम बङ्गाल भित्रकै कुनै स्वायत्त व्यवस्था दिन चाहन्छ। यसो भएको खण्डमा कन्स्टिट्युसनल्ली ग्यारेन्टिड राज्यभित्रकै स्वायत्त शासन व्यवस्था केवल 2 वटा देखा पर्दछ। एउटा 6 सिड्युल आर्टिकल 244(2) अनुसार अनि त्यसै अनुसारको स्वायत्त परिषदको प्रशासनिक व्यवस्था औ अर्को चाहिँ 5th सिड्युल अन्तर्गतको एउटा प्रशासनिक व्यवस्था। आसाम, मेघालय, त्रिपुरा र मिजोराम राज्यहरूका जनजाति क्षेत्रहरूमा प्रशासनिक व्यवस्था चलाउनको निम्ति राखिने जो प्रशासनिक एकाइ हुन्छ त्यो चाहिँ 6 सिड्युल अन्तर्गत पर्न गएको छ कन्स्टिट्युसनल्ली। तर देशका अन्य क्षेत्रका यदि जनजाति क्षेत्रहरू छन् भने त्यहाँ चाहिँ 5th सिड्युल अन्तर्गतको प्रशासनिक व्यवस्था दिने कन्स्टिट्युसनले आफ्नो आर्टिकलमा बताएको छ, जसमा 6 सिड्युल आर्टिकल 244(2) अनि 5th सिड्युल आर्टिकल 244(a) मा हामी देख्दछौँ। हाम्रो जाति समुदायको अस्तित्व र अस्मिताको सुरक्षाको चिन्तन र पहल गर्ने 5th सिड्युल अनि 6 सिड्युलका हिमायतीहरूले के तर्क पेश गर्ने गरेका छन् भने यी 2 सिड्युलहरू अर्थात् 5th र 6 सिड्युल, यी 2 सिड्युलहरू सिड्युल ट्राइबलाई मात्र फेसिलिटेट गर्ने उद्देश्य राखेर संविधानमा लेखिएको भए तापनि संविधानको आर्टिकल 368 को प्रावधान अनुसार संविधानमा संशोधन गरेर नन ट्राइबलहरूको हक र आवश्यकताहरूको पनि सुरक्षा गरिनेछ। तर वास्तविकतामा भने त्यस्तो हुँदैन।
1973 सालको AIR सुप्रीम कोर्ट केस नंबर 1461 अनुसार Parliament can in any way amend and alter or repeal any provision of the Constitution, and such amendment cannot be questioned in any court of law on any ground whatsoever भनिएको छ। तर फर्दर यस्तो पनि छ, unless they tend to alter or violate what may be considered as the basic features of the Constitution by the Supreme Court भनेर भनेको छ। भन्नुको तात्पर्य यो छ कि पार्लियामेन्टले आर्टिकल 368 अनुसार कन्स्टिट्युसनका विभिन्न बुँदाहरूमा परिवर्तन गर्न सक्दछ, संशोधन गर्न, एमेन्डमेन्ट गर्न सक्दछ। तर यदि त्यो एमेन्डमेन्ट गराइले चाहिँ त्यो आर्टिकल या त सिड्युलको बेसिक फिचरलाई नै भायोलेट गर्छ भने चाहिँ त्यस्तो चाहिँ गर्न मिल्दैन भनेर भनेको छ। अब 5th र 6th सिड्युलमा बेसिक फिचर्सलाई हामी हेरौँ। बेसिक फिचर्सलाई भायोलेट गर्न मिल्दैन भनिएको छ र 5th सिड्युलको बेसिक फिचर यस्तो छ, हामी कन्स्टिट्युसनको पुस्तकबाटै हामी हेर्नेछौँ। यो मसँग एउटा कन्स्टिट्युसनको पुस्तक छ इङ्ग्लिसमा। यसमा 5th सिड्युलको बेसिक फिचर्सको बारेमा यसरी बताएको छ। 5th सिड्युल, Schedule 5, Article 244A, provisions as to the administration and control of scheduled areas and scheduled tribes भनिएको छ। भन्नुको मतलब 5th सिड्युलको बेसिक फिचर भनेको नै provision as to administration and control of scheduled areas and scheduled tribes भनेर भनेको छ। त्यस्तै तरिकाले 6th सिड्युलको बेसिक फिचर्समा चाहिँ भनिएको छ provisions as to the administration of tribal areas in the state of Assam, Meghalaya, Tripura and Mizoram भनेर भनिएको छ। यसलाई हामी हिन्दी संविधानको किताबबाट पनि हामी यसरी पढ्ने छौँ। हिन्दी संविधानको किताब, यो जनता जनार्दनको सुविस्ताको लागि मैले यो किताबै देखाइरहेको छु। अनि यो किताबको यहाँ हामी देख्छौँ, यो किताबमा पनि यो संविधानको 5औं अनुसूची र 6औं अनुसूचीको बेसिक फिचर्सको बारेमा यस प्रकारले बताइएको छ। 5औं अनुसूचीको बेसिक फिचर्स चाहिँ पेज नम्बर 504 यो पुस्तकको, यो हिन्दीमा भएको लेखिएको संविधानको पुस्तकको पेज नम्बर 504 मा आर्टिकल 244A अर्थात् 5औं अनुसूचीको बेसिक फीचर्स को बारे में यसरी लेखिएको छ। अनुसूचित क्षेत्रों और अनुसूचित जनजातियों के प्रशासन और नियंत्रण के बारे में उपबंध अर्थात व्यवस्था। यसै पुस्तक को पेज नंबर 506 में 6औं अनुसूची को बेसिक फीचर्स के बारे में यस प्रकार बताएको छ। 6औं अनुसूची अनुच्छेद 244(2) असम, मेघालय, त्रिपुरा और मिजोरम राज्यों के जनजाति क्षेत्रों के प्रशासन के बारे में उपबंध अर्थात व्यवस्था। यसबाट हामी के बुझ्दछौं भनेदेखि भारतको यो उत्तर पूर्वका 4 राज्यमा चाहिँ 6 सिड्युल अन्तर्गत त्यहाँका जनजातिहरूको अस्तित्व, अस्मिता र उनीहरूको जीवन लाई रक्षा गर्नको निम्ति, उनीहरूको समुदायलाई रक्षा गर्नको निम्ति, उनीहरूलाई फेसिलिटेट गर्नको निम्ति 6 सिड्युल राखिएको हो। र त्यस्तै तरिकाले 5th सिड्युल चाहिँ भारतका अन्य राज्यहरूमा भएका जनजाति क्षेत्र र जनजातिहरूमाथि उनीहरूलाई उनीहरूको अस्तित्व र अस्मिताको कायम गर्नको निम्ति, उनीहरूलाई फेसिलिटेट गर्नको निम्ति चाहिँ त्यो जो सिड्युलहरू छ त्यो बनाइएको। यदि त्यसलाई एमेन्डमेन्ट गर्न खोजिएको खण्डमा चाहिँ त्यसको बेसिक फिचर्सको हनन हुन्छ। त्यसो भएको कारणले गर्दा अब हामी यहाँ यो अर्को कन्स्टिट्युसनको सानो एउटा किताब देख्छौं। हामीलाई बुझ्न र पढ्न र यो किताब पाउन अत्यन्तै सजिलो हुनाले मैले यो देखाइरहेको छु। अनि यो किताबको हामीले देख्छौं एमेन्डमेन्ट अफ कन्स्टिट्युसन भन्ने जो च्याप्टर छ त्यो च्याप्टर चाहिँ
हामीले यहाँ देख्दैछौँ 158 नम्बर पेजमा यो कन्स्टिट्युसनल एमेन्डमेन्ट भनेर यहाँ बताइएको छ। अनि यसको बारेमा यहाँनिर ठुलो एउटा बोर्डर हालेर यहाँ के लेखिएको छ भनेदेखि चाहिँ Parliament can in any way amend, alter or appeal any provision of the Constitution, and such amendments cannot be questioned in any court of law or on any ground whatsoever, unless they tend to alter or violate what may be considered as the basic features of Constitution by the Supreme Court भनेर भनेको छ। र यो चाहिँ अघि मैले भनेको जुन चाहिँ AIR 1973 को सुप्रिम कोर्ट नम्बर केस नम्बर 1461 मा त्यो लेखिएको कुरा हो। र यसबाट हामीले के बुझ्छौं भनेदेखि चाहिँ यदि हाम्रो इलाकामा फेरि राज्यभित्रकै एउटा प्रशासनिक व्यवस्था आउँछ तर त्यसलाई कन्स्टिट्युसनली ग्यारेन्टेड यदि बनाउनु हो भनेदेखि चाहिँ आइदर 5th शेड्युल या त 6th शेड्युल अन्तर्गतमा चाहिँ त्यो व्यवस्था ल्याइएको हुनुपर्छ। तर त्यो दुईटै व्यवस्था चाहिँ त्यसको बेसिक फिचर्सले चाहिँ यो बताएको छ कि यो चाहिँ जनजातिहरूको निम्ति हो भनेर बताइएको हुनाले गर्दा त्यसलाई एमेन्डमेन्ट गर्दाखेरि अरूको यदि सेफगार्ड गर्नुको निम्ति पनि त्यहाँनिर सही तरिकाको एमेन्डमेन्ट हुन सक्दैन भनेर कन्स्टिट्युसनले नै यो कुरालाई बताएर ल्याएको हामी देख्छौं। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो जान्न दरकार छ कि यो जग्गामा केन्द्र सरकारले यदि यस प्रकारले यो दुईटा व्यवस्था मध्येमा एउटा व्यवस्था ल्याउँछ भनेदेखि चाहिँ म एकछिनमा प्रकाश पार्नेवाला छु कि केन्द्र सरकारले कुन चाहिँ व्यवस्था ल्याउन चाहिरहेको छ। 5th कि 6th शेड्युल भन्ने विषय लिएर पनि अलिकति झलक म ल्याउन चाहन्छु। र यदि त्यसो गरिन्छ भनेदेखि चाहिँ छोडिएका जो लेफ्ट आउट 11 कम्युनिटी छ त्यसलाई ती कम्युनिटीलाई चाहिँ गोर्खा कम्युनिटी भित्रका ती 11 जातिहरूलाई चाहिँ जनजातीयताको यो एसटी हुड चाहिँ दिएकै हुनुपर्छ। अन्त मात्रै यहाँनिर एउटा हार्मोनियस त्यस प्रकारको व्यवस्था खडा गर्न सकिन्छ राख्न सकिन्छ भन्ने टेक हामी लिन चाहन्छौँ। र अब यहाँ यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब 11 जातिलाई जनजाति बनाउनु पर्ने भन्ने कुरा आयो। यदि त्यो होमवर्क गरिएन भनेदेखि चाहिँ केन्द्र सरकारले आज हामीमाथि थोप्न लागेको जुन चाहिँ प्रशासनिक व्यवस्था छ त्यो स्मुथली रन हुनेवाला छैन। र केन्द्र सरकारको प्रस्तावना यस्तो छ अब हामीले तिमीहरूलाई यो जिटिए दिएर राखेका हौं, त्योभन्दा पहिला डिजिएससी दिएर राखेका हौं। तर अबको समयमा चाहिँ हामी तिमीहरूलाई बोरो टेरिटोरियल रिजन जस्तै तिमीहरूलाई जिटिआर दियौं भने के कस्तो हुनेछ त भनेर सल्लाह मागिएको हामीले चाल पाएका छौं। तर त्यहाँ हामी के भन्छौं भन्थे चाहिँ जिटिआर गरिएको खण्डमा आजसम्म चाहिँ सम्पूर्ण गोर्खा कम्युनिटीलाई चाहिँ शेड्युल ट्राइब नबनाइएको हुनाले गर्दा तुलनात्मक दृष्टिकोणले बोडोल्यान्ड टेरिटोरियल रिजनलाई हामी के देख्छौं भने बोडोल्यान्डमा बोडोहरूको निम्ति त्यो व्यवस्था गरिएको हो र बोडोहरू चाहिँ 100% हामी सबैले जान्न सक्छौं, कसैले त्यसमा झुक्काउन सक्दैन। 100% उनीहरूलाई चाहिँ ट्राइबलहुड दिइसकिएको छ केन्द्र सरकारको द्वारा। अनि ती 100% ट्राइबलहरूको निम्ति त्यो पहिला बोडो टेरिटोरियल काउन्सिल तयार भयो अनि पछि त्यसलाई अपग्रेड गरेर बीटीआर अर्थात बोडो टेरिटोरियल रिजन बनाइएको हुनाले गर्दाखेरि यहाँ तुलनात्मक दृष्टिकोणले हामी के देख्छौं भने यदि बीटीआर कै नक्सामा जीटीआर दिने हो भनेदेखि चाहिँ 6th शेड्युलको कुरा आयो। 6th शेड्युलको कुरा आएको खण्डमा अनि केन्द्रले कस्तो प्रकारको एमेन्डमेन्ट गर्न चाहन्छ। हुन त 6th शेड्युल कन्स्टिट्युसनमा लेखिएको अनुसार बेसिक फिचर्स अनुसार त्यहाँ भएको बेसिक फिचर अनुसार चाहिँ नर्थ इस्टका 4वटा राज्यमा मात्रै लागू हुने त्यो व्यवस्था हो। तर यहाँ यदि त्यो लागू हुनुपर्छ भनेदेखि पनि अब गोर्खा जमात जुन गोर्खा जातिको निम्ति चाहिँ यो व्यवस्था आउँदैछ त्यो व्यवस्थालाई सम्पूर्णता हार्मोनियसली चलाउनको निम्ति चाहिँ सरकारले चाँडोभन्दा चाँडो लेफ्ट आउट कम्युनिटीलाई त्यो शेड्युल ट्राइबको दर्जा दिनुपर्ने हामीले देख्छौं। एउटा समय आयो जति बेला चाहिँ अघि मैले बताएको जुन चाहिँ केस नम्बर 1461 सुप्रिम कोर्टको केस नम्बर 1461 भनेर मैले भन्दै थिएँ
त्यो चाहिँ के थियो भने केशवानन्द भारती एउटा एकल व्यक्तिले केरल राज्यको अगेन्स्टमा सुप्रिम कोर्टमा मुद्दा दायर गरेका थिए। जति बेला संविधानदेखि संविधान असम्मत जो काम चाहिँ केरल सरकारले गरिरहेको थियो त्यस बखत चाहिँ केशवानन्द भारतीले गर्नुभएको जो केस थियो त्यो केसको नम्बर नै चाहिँ थियो AIR सुप्रिम कोर्ट केस नम्बर 1461 र उहाँले जब चाहिँ त्यो केस गर्नुभयो र केस गर्दा उहाँले जित्नुभयो र जित्नु भएपछि उहाँको त्यो केस गरेको समयमा सुप्रिम कोर्टको बेन्चले के भनेर चाहिँ यो केसलाई चाहिँ उहाँको पक्षमा लियो र केरल सरकार हार्नु पर्यो भनेदेखि यहाँ यस्तो प्रकारले लेखिएको छ इन 1973 इन केशवानन्द भारती वर्सेस स्टेट अफ केरला AIR 1973 Supreme Court case number 1461. The Supreme Court held that the amending power under Article 368 was subject to an implied limitation, a limitation which arose by necessary implication from its being a power to amend the Constitution by a majority of 7:6. The court ruled that Article 368 does not enable Parliament to alter the basic structure or framework of the Constitution भनेर भनिएको छ र यो जुन चाहिँ सुप्रिम कोर्टको भर्डिक्ट त्यो 1973 मै आएको भर्डिक्ट आजसम्म नल एन्ड भोइड भएको छैन। द्याट स्ट्यान्ड्स अहिलेसम्म त्यो स्ट्यान्ड गर्छ अनि त्यसको बारेमा मैले हजुरहरूलाई पढेर पनि सुनाएँ। अब यस्तो भएको कारणले गर्दाखेरि केन्द्र सरकारले हामीलाई जबरजस्ती गरेर राज्यभित्रकै कुनै व्यवस्था तर कन्स्टिट्युसनल व्यवस्था दिन चाहन्छ भनेदेखि चाहिँ अब 11 वटा लेफ्ट आउट कम्युनिटीलाई चाहिँ एसटीको दर्जासितै एसटीको दर्जा पूर्ण गरेर दिएपछि मात्रै राज्यभित्रको एउटा कन्स्टिट्युसनली ग्यारेन्टिड व्यवस्था दिन सक्ने अवस्थामा आज राज्य पुगेको छ। तर अब जनता र विभिन्न राजनैतिक दलहरू एवं बुद्धिजीवीहरू जसलाई चलन चल्तीको भाषामा हामी स्टेक होल्डर्स भन्दैछौँ, हामी सबै मिलेर सही चिन्तन र कदम उठाउने समय आएको छ। आज समयको अभावले यसभन्दा अघि म बढ्न चाहन्न। हुन त हाम्रो भूमिको जो स्पेशल स्टेटस छ, जुन तरिकाले चाहिँ राज्यभित्रको राज्य या त राज्यभित्रको 6 सिड्युल जस्तो व्यवस्था नभएर यो पूर्णाङ्ग एउटा राज्यकै रूपमा आउनुपर्ने लिगल अधिकार हाम्रो छ, कन्स्टिट्युसनल राइट्स हाम्रो छ। जस्तो कि कन्स्टिट्युसनको आर्टिकल 1 त्यसको 3C मा हाम्रो यदि यो भूमिको स्पेशल स्टेटस चाहिँ गुजुल्टिएर त्यहाँ बसेको छ, जसमाथि चाहिँ बहुतै ठुलो अन्याय र अत्याचार भएको छ, त्यो विषय लिएर अन्य समयमा हामी कुरा गर्नेछौँ र गोर्खाल्यान्ड सोझै सम्भव छ भन्ने पक्षमा म छु र हाम्रो पार्टी पनि छ। तर यदि केही कारणवश यो यस्तो प्रकारको व्यवस्था आएको खण्डमा चाहिँ हामी के गर्नेछौँ भन्ने कुरामा गोजमुमो पार्टी एकदमै चिन्तनमा लागेको छ र गोजमुमो पार्टीका अध्यक्ष महोदयलाई केन्द्र सरकारले बोलाएर बात पनि गरिसकेको हो। उहाँको विचार बुझ्नलाई होम मिनिस्टर माननीय अमित शाहजीले कुरा पनि गरिसक्नु भएको हो अनि जसले सोद्धाखेरि उहाँको विचार सोद्धा चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ सारा गोर्खा कम्युनिटीलाई फाइदा हुने यदि केही छ भने र हाम्रो भविष्य हाम्रो कुरो केही वास्तवमै छ भने चाहिँ त्यो चाहिँ म जनताको समक्षमा लैजान तयारी छु।